नमस्कार, यहाँहरूलाई यस भिडियोमा स्वागत छ। आज मैले यहाँहरूलाई यस भिडियोमा शिक्षा सेवा आयोगद्वारा सञ्चालन गरिने प्राथमिक तहको पाठ्यक्रमसँग सम्बन्धित रहेर यहाँहरूलाई जानकारी गराउनेछौँ, जस अन्तर्गत नेपाल सरकार शिक्षा सेवा आयोगद्वारा खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम परीक्षा 100 पूर्णाङ्क र विषयगत परीक्षा 100 पूर्णाङ्क गरेर जम्मा 200 पूर्णाङ्कको लिखित परीक्षा हुनेछ। जस अन्तर्गत पहिलो पत्रमा सामान्य परीक्षा सबै विषयहरूको लागि प्राथमिक तहमा भएका सबै विषयहरूको लागि एउटै खालको परीक्षा हुनेछ, जसको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 र प्रश्न सङ्ख्या 50 रहनेछन्। प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 2 का दरले गरी 100 अङ्कभार हुनेछन्। परीक्षामा सोधिने प्रश्नहरू वस्तुगत भित्र पनि बहुवैकल्पिक 4 वटा अप्सनहरू दिएर सोधिनेछ, जसमा एउटा मात्रै अप्सन राइट हुनेछ, जसको समय 1 घण्टा हुनेछ। त्यसैगरी सम्बन्धित विषयको विषयगत परीक्षा हुनेछ दोस्रो पत्रमा, जसमा चाहिँ उत्तीर्णाङ्क 40 रहनेछ। 100 पूर्णाङ्कको प्रश्नहरू सोधिनेछ। प्रश्न सङ्ख्या 10 वटा हुनेछ भने प्रत्येक प्रश्न सङ्ख्या चाहिँ 10 को हुनेछ, जसमा विषयगत रूपमा एन्सर दिनुपर्नेछ र विश्लेषणात्मक ढङ्गले एन्सर दिनुपर्नेछ, जसको लागि 3 घण्टाको समय हुनेछ। जम्मा 4 घण्टाको परीक्षा हुनेछ। प्रथम पत्र सामान्य परीक्षा उत्तीर्ण भएपछि मात्रै फरक समयमा विषयगत परीक्षा हुनेछ। त्यसैगरी लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम हेर्ने हो भने यसमा सामान्य ज्ञान 15 वटा प्रश्न, अङ्कभार 15 × 2 गरेर 30। शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 वटा प्रश्नहरू, 40 अङ्कभार। सूचना तथा सञ्चार प्रविधि 5 वटा प्रश्न, 10 अङ्कभार। संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 वटा प्रश्न। बौद्धिक परीक्षणसँग सम्बन्धित 5 वटा प्रश्न गरेर जम्मा 10 अङ्कभार गरी 100 अङ्कभारको प्रश्न सोधिनेछ। वस्तुगत र बहुवैकल्पिक परीक्षाको लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। वस्तुगत वैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापतको 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा कट्टा गरिने छैन। यस पाठ्यक्रम अन्तर्गत विषयवस्तुमा जेसुकै लेखे भए तापनि पाठ्यक्रममा परेका कानुनी ऐन तथा नियम नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन हटाएका र थप गरी कायम रहेकालाई यस पाठ्यक्रम परेको सम्झनु पर्दछ। सामान्य परीक्षा सबै विषयका लागि विज्ञापन भएका सबै विषयको लागि एउटै अर्थात् साझा हुनेछ। सामान्य परीक्षा उत्तीर्ण गरेका उम्मेदवारले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ। सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टै सञ्चालन हुनेछ। यो पाठ्यक्रम 76 सालदेखि नै कार्यान्वयनमा आएको हो। सामान्य परीक्षामा सोधिने सामान्य ज्ञान 30 अङ्कको 15 वटा प्रश्नभित्र ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, सामाजिक व्यवस्था, त्यसैगरी नेपालको आर्थिक विकास, वातावरण विज्ञान र प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सामाजिक घटना सम्बन्धीहरू जानकारी हुने पर्दछन्। त्यसैगरी शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 वटा प्रश्नहरू, 40 अङ्कको सोधिने भित्र शिक्षाको परिचय, नेपालको शैक्षिक विकास, शिक्षा मनोविज्ञानसँग सम्बन्धित प्रश्नहरू, सिकाइसँग जोडिएका तत्त्वहरू, सिकाइ प्रक्रिया र सिकाइसँग सम्बन्धित विभिन्न सिकाइका सिद्धान्तहरू, पाठ्यक्रम र पाठ्यपुस्तकहरू, सिकाइ योजना, विधि तथा र शिक्षण शैक्षिक सामग्रीहरू, मूल्याङ्कन र परीक्षा प्रणालीहरू, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। त्यसैगरी खण्ड गमा सूचना तथा सञ्चार प्रविधि 5 वटा प्रश्नसँग सम्बन्धित, सूचना तथा सञ्चारसँग जोडिएका, शिक्षणसँग जोडिएका, सूचना सम्बन्धित विभिन्न
हार्डवेयर सफ्टवेयर विभिन्न खालका प्रविधिहरू टेक्नोलोजीहरू यसमा पर्दछन्। त्यसरी संविधान शिक्षा ऐन तथा नियमहरू भित्र पनि शिक्षासँग जोडिएका विभिन्न खेलका शिक्षा नियमावलीहरू ऐनहरू पर्दछन्। सामान्य बौद्धिक परीक्षणभित्र गणितीय क्षमताहरूको मापन गर्ने गरिन्छ। यसमा तार्किक सिप विश्लेषणात्मक धारणा सिपहरूको पनि मापन गर्ने गरिन्छ। यसरी हेर्ने हो भने सामान्य ज्ञानभित्र सोधिने 15वटा प्रश्नहरू ब्रह्माण्ड सम्बन्धी जानकारी प्रश्न सङ्ख्या 1, विश्वको भूगोल प्रश्न सङ्ख्या 2, नेपालको भूगोल प्रश्न सङ्ख्या 2, नेपालको इतिहास संस्कृति र सामाजिक व्यवस्था प्रश्न 2, नेपालको आर्थिक विकास प्रश्न सङ्ख्या 2, वातावरण विज्ञान प्रविधि 2, अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था 2, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक सामाजिक आर्थिक वैज्ञानिक सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी 2 गरी 15 प्रश्नहरू गरेर कुल प्रश्न 15वटा अङ्कबाट 30 हुनेछ। त्यसरी खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा शिक्षाको परिचय र नेपालको शैक्षिक विकासका 2वटा प्रश्न, शिक्षा मनोविज्ञान 3वटा प्रश्न, सिकाइ र प्रभावकारी तत्त्वहरू 2टा प्रश्न, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त 2टा प्रश्न, पाठ्यक्रम र पाठ्यपुस्तकमा 3टा प्रश्न, शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीमा 2टा प्रश्न, मूल्याङ्कन र परीक्षामा 2टा प्रश्न, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनमा 2टा प्रश्न, शिक्षक पेशागत विकास शैक्षिक अनुसन्धानमा 2टा प्रश्न गरी 20वटा प्रश्नहरू शिक्षा सम्बन्धी आधार ज्ञानमा सोधिनेछ। फेरि समूह गमा सूचना तथा सञ्चार प्रविधिमा कम्प्युटर सम्बन्धी एउटा प्रश्न, विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर एउटा प्रश्न, शिक्षण शिक्षामा सूचना प्रविधिको प्रयोग 2टा प्रश्न, साइबर अपराध र सुरक्षा सम्बन्धी एउटा प्रश्न गरी 5वटा प्रश्नहरू समूह खण्ड गमा सोधिनेछ। खण्ड घमा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू पर्नेछन्, जसमा नेपालको संविधानमा एउटा प्रश्न, शिक्षा ऐन 2028मा एउटा प्रश्न, शिक्षा नियमावली 2059मा एउटा प्रश्न, त्यसै गरी शिक्षक सेवा आयोग नियमावली 2057मा एउटा प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी एउटा प्रश्न गरी 5वटा प्रश्न सोधिनेछ। खण्ड ङमा बौद्धिक परीक्षण रहनेछन्, बौद्धिक परीक्षणमा शाब्दिक बौद्धिक परीक्षण 2टा प्रश्न, गणितीय क्षमता एउटा प्रश्न, स्थानीय तार्किक सिपमा एउटा प्रश्न, धारणात्मक सिपमा एउटा प्रश्न गरी 5वटा प्रश्न गरी जम्मा 5वटा खण्डहरूबाट 50वटा प्रश्न सोधिनेछ। त्यसरी अर्को विशेष परीक्षाको पाठ्यक्रम हेर्ने हो भने पहिलो चाहिँ शैक्षणिक योजना र कक्षागत व्यवस्थापन। शैक्षिक योजना विभिन्न खालका शिक्षणसँग सम्बन्धित शैक्षिक सामग्रीसँग सम्बन्धित विद्यालय र सम्बन्धित विद्यालय समुदायको सम्बन्धित विभिन्न योजनाहरूसँग सम्बन्धित पर्नेछन्। इकाइ 1मा, इकाइ 2मा बाल मनोविज्ञान र विकासका कुराहरू, पूर्वबाल्य उत्तरबाल्य अवस्था कुराहरू, विभिन्न सिकाइ सिद्धान्तहरू, सिकाइसँग सम्बन्धित धारणाहरू, त्यसरी शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन। इकाइ 3मा विभिन्न शिक्षण विधि प्रविधिहरू, परीक्षा मूल्याङ्कनका साधनहरू चाहिँ इकाइ 3मा पर्दछन् भने इकाइ 4मा चाहिँ नेपाली भाषा शिक्षण, भाषिक शिक्षण, नेपाली भाषा पद्य र गद्यको शिक्षण, व्याकरण शिक्षण, बोध अभिव्यक्ति, सृजनात्मक लेखनहरू नेपाली भाषामा पर्नेछन्। इकाइ 5मा सामाजिक अध्ययन तथा मानव मूल्य, सामाजिक अध्ययनहरू, समाज र संस्कृति, हाम्रो पृथ्वी र भूगोल, ऐतिहासिक गतिविधि, नागरिक सचेतना र मानव मूल्य शिक्षाहरू सामाजिक भित्र पर्ने गर्दछन्। त्यसरी अङ्ग्रेजी खण्ड खमा 5वटा इकाइहरू छन् भने खमा 5वटा इकाइहरू छन्। खण्ड खको पहिलो इकाइमा अङ्ग्रेजी भाषा शिक्षण, टिचिङ ल्याङ्ग्वेज स्किलहरू, टिचिङ ग्रामरहरू, कम्प्रेहेन्सिभ आइटम डेभलपमेन्टसँग रिलेटेड कुराहरू, ल्याङ्ग्वेज फङ्सन र टेक्निक फर इङ्ग्लिस टिचिङसँग रिलेटेड कुराहरू खण्ड खमा पर्नेछन्। त्यसै गरी इकाइ 7मा गणित शिक्षण, गणितमा विभिन्न ज्यामितिसँग सम्बन्धित समतली त्रिभुज, चतुर्भुज, वृत्तसँग सम्बन्धित कुराहरू, समतली चित्रहरू पर्दछन्। अङ्कगणितमा विभिन्न सङ्ख्या, क्रियाहरू, दशमलव प्रतिशत, दूरी, परिमिति, क्षेत्रफल, आयतन पर्नेछन्। बीजगणितमा बीजीय अभिव्यञ्जकहरूको जोड घटाउ, गुणन भाग, सरलीकरण र समीकरण पर्नेछन्। गणित शिक्षण सम्बन्ध विषयहरू, आधारभूत कक्षाको पाठ्यक्रम, गणितको स्थान कहाँ छ, शिक्षण र शिक्षकको पेशागत विकासमा प्रविधिको प्रयोग कसरी गरिएको छ भन्नेसँग सम्बन्धित भएर इकाइ 7मा सोधिनेछ प्रश्न।
फेरि एकाइ 8 मा विज्ञान तथा प्रविधि, विज्ञान अध्ययन सूचना तथा सञ्चार प्रविधिहरू, जीवन र वातावरण, जीवन प्रक्रिया, पदार्थ र शक्ति, अन्तरिक्षसँग सम्बन्धित भएर चाहिँ प्रश्न सोधिनेछ। त्यसरी एकाइ 9 मा स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कला भित्र व्यक्ति स्वच्छता तथा वातावरण सरसफाइसँग सम्बन्धित प्रश्नहरू, प्राथमिक उपचारसँग सम्बन्धित प्रश्नहरू, शारीरिक शिक्षा आधारभूत सिपहरूसँग सम्बन्धित प्रश्नहरू र सृजनात्मक कला प्रश्नहरू गरेर एउटा प्रश्न सोधिनेछ। एकाइ 10 भाषा पाठ्यक्रम, स्थानीय पाठ्यक्रम अथवा पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रमका संरचनाहरू, स्थानीय पाठ्यक्रमहरू, त्यसको महत्त्व, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाहरू, स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्राप्त पार्ने तत्त्वहरू, नेपालमा मातृभाषा र स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयासहरूको बारेमा एउटा प्रश्न सोधिनेछ। यसरी विषयगत प्रश्नहरूलाई खण्ड क र खण्ड ख गरी 2 भागमा विभाजन गरेर 10 वटा प्रश्न सोधिनेछ। शैक्षणिक योजना कक्षागत व्यवस्थापन एउटा प्रश्न 10 अङ्कको सोधिनेछ भने बाल मनोविज्ञानबाट एउटा मात्रै प्रश्न 5 अङ्कको सोधिनेछ। शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनबाट एउटा प्रश्न सोधिनेछ। नेपाली भाषा शिक्षणमा चाहिँ एउटा प्रश्न जोडेर 1-1-2 वटा प्रश्न सोधिनेछ। 10 अङ्क र 5 अङ्कको सोधिनेछ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षणमा एउटा प्रश्न सोधिनेछ 10 अङ्कको भने अङ्ग्रेजी खण्ड खमा अङ्ग्रेजी शिक्षणसँग सम्बन्धित प्रश्नहरू एउटा प्रश्न 10 अङ्कको हुनेछ। गणित शिक्षणसँग सम्बन्धित एउटा प्रश्न 10 अङ्कको हुनेछ। विज्ञान तथा प्रविधि शिक्षणसँग सम्बन्धित एउटा प्रश्न हुनेछ। स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कलामा 2 वटा 5 अङ्कको भारको प्रश्न जोडेर एउटा प्रश्न बनाएर सोधिनेछ 10 अङ्कको भने भाषा पाठ्यक्रममा एउटा प्रश्न गरेर जम्मा 100 अङ्क भारको प्रश्न हुनेछ भने स्वास्थ्य शारीरिक शिक्षामा एउटा सब क्वेसन र नेपाली भाषा शिक्षण एउटा सब क्वेसन गरी 2टा प्रश्न बढी सोधिनेछ। जम्मा प्रश्न सङ्ख्या 12 हुनेछ भने अङ्क भार चाहिँ 100 नै हुनेछ। यसरी पाठ्यक्रमलाई 2 खण्डमा विभाजन गरिएको छ। प्रत्येक इकाइबाट 5 वा 10 अङ्क भारको प्रश्न सोधिनेछ। प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ, तर भाषा विषयको सही भाषा हुनेछ। यसरी यहाँहरूलाई युएस करिकुलम हेरिसकेपछि यहाँहरूलाई तयारीको लागि थप सहयोग पुग्ने आशा गरेको छु र आगामी भिडियोमा मैले यहाँहरूलाई विषयगत र वस्तुसँग सम्बन्धित स्पेसिफिक ढङ्गले चाहिँ करिकुलमभित्रका स्पेसिफिक कन्टेन्टहरू लिएर आउनेछु। यहाँहरूले यस भिडियोलाई हेरेर साथ दिनुहुनेछ र थप भिडियो हेर्नको लागि यहाँले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र केही जिज्ञासा भएमा कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद।